इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल, जनताले उठाएका सवालहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले प्रसङ्ग लिएर आएका छौँ। कोभिड-19 अर्थात् कोरोना महामारीका कारण विश्वभरि नै प्रभाव परिरहेको र जनजीवनदेखि लिएर हरेक सवालमा प्रभाव परिरहेको अवस्थामा काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको सबैभन्दा बढी संस्कृतिमा प्रभाव परेको छ। कोभिड-19 को कारणले संस्कृतिहरू बन्द भएका छन्। कतै यी संस्कृतिहरू नेवा समुदायको संस्कृति बन्द हुँदाखेरि भोलि यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने प्रश्नहरू खडा भएका छन्। त्यसैले आजको यो जनसवाल कार्यक्रममा हामीले नेवा समुदायका अगुवादेखि लिएर सम्बन्धित व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला उहाँहरूलाई परिचयसहित स्वागत गरौँ। नेवारहरूको राष्ट्रिय सङ्गठन नेवा डेदबुकका अध्यक्ष नरेश ताम्राकारजी हुनुहुन्छ। नरेश ताम्राकारजी, जोजलपा नमस्कार। आजको यो कार्यक्रममा आमन्त्रण गरेका छौँ नेवा संस्कृति सम्बन्धी अध्येता, युवा अध्येता हुनुहुन्छ र संस्कृति सम्बन्धी अत्यन्तै चासो लिएर आफ्नै ढङ्गबाट भूमिका निर्वाह गर्दै आउनुभएका अध्येता एकाराम सिंहजी हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। एकारामजी, तपाईँलाई पनि स्वागत, जोजलपा नमस्कार। त्यस्तै गरी आज हामीले अर्का अतिथिको रूपमा आमन्त्रण गरेका छौँ नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य। त्यति मात्र होइन, रातो मच्छिन्द्रनाथ अर्थात् बुङ्गदेवको पान्जु अर्थात् यो बुङ्गदेवका जुन चाहिँ पुजारीसँग सम्बन्धित भन्दाखेरि ज्योतिषहरूको खलक, ज्योतिष खलकका सदस्य समेत रहनुभएका दैवकी ज्योतिष कृतिमदन जोशीलाई हामीले आमन्त्रण गरेका छौँ। दैवकी ज्योतिष कृतिमदन जोशीजी, नमस्कार, जोजलपा। तपाईँहरू तिनैजनालाई आजको यो जनसवाल कार्यक्रममा स्वागत छ। अब कुराकानीतर्फ लागौँ। सबभन्दा पहिला म नेवा डेदबुकका अध्यक्ष नरेश ताम्राकारतिर जाँदैछु। नरेश ताम्राकारजी, अहिले कोभिड-19 यो कोरोना महामारीका कारण, मुलुकमा लकडाउनका कारण नेवा समुदायको संस्कृतिमा ठुलो प्रभाव परेको छ भन्ने कुराहरू आइरहेका छन्। वास्तवमा यो कोभिड-19 कोरोना महामारीका कारण नेवा समुदायको संस्कृतिमा कस्तो असर परेको छ, के चिज बन्द भएका छन्, यो विषय बताइदिनुहोस् न। धन्यवाद श्रीकृष्णजी। यो विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले नेपाल सरकारले चैत्र 11 गतेदेखि नेपालमा पनि अनिश्चितकालीन चाहिँ एउटा लकडाउन बन्दाबन्दी घोषणा गर्यो। त्यो घोषणाको पछि चाहिँ नेवारहरूले मनाउँदै आएको विभिन्न सांस्कृतिक चाडपर्व, जात्रा, जुन चाहिँ अलौकिक जात्राहरू, यो चाहिँ अरू विश्वमा देखाउने किसिमको जात्राहरू थियो। प्रमुख चाडहरूमा हाम्रो चाहिँ पाँचअरे चाड यो चाहिँ यसै भित्र पर्यो र यही पाँचअरेको चाडको चाहिँ दायाँ बायाँमा मनाउने चाहिँ हाम्रो चाहिँ सेतो मच्छिन्द्रनाथ अथवा चाहिँ जनवाद्य जात्रा भनेर हामीले काठमाडौँमा धुमधामसँग मनाउँथ्यौँ। यो चाहिँ हाम्रो बन्द हुन पुग्यो। त्यसै गरेर नयाँ वर्ष, विक्रम सम्वतको नयाँ वर्षको उपलक्ष्यमा हाम्रो चाहिँ मनाउने चलन थियो भक्तपुरको बिस्का जात्रा, त्यो बन्द हुन गयो। त्यसै गरेर टोखामा बिस्का जात्रा, सपन तीर्थको जात्रा बन्द भयो। त्यसै चाहिँ उसमा चाहिँ बोडेमा चाहिँ यो चाहिँ जिब्रो छेड्ने जात्रा त्यो बन्द भयो। त्यसै गरेर चाहिँ यो ठिमीमा चाहिँ सिन्दुर जात्रा हुन्थ्यो, त्यो पनि बन्द भयो। बनेपाको चण्डेश्वरी जात्रा, पनौतीको जात्रा, त्यस्तै गरेर बालाजुको जात्रा, अनि साँखुको चाहिँ वज्रयोगिनी जात्रा र पशुपतिमा मनाइने विभिन्न जात्राहरू चाहिँ बन्द हुन पुग्यो भने र यो चाहिँ अहिले नै यो हाम्रो अक्षय तृतीयाको दिनदेखि मनाउनु पर्ने सुरु हुने चाहिँ रातो मच्छिन्द्रनाथ अथवा बुङ्गदेवको जात्रा पनि अहिलेसम्म प्रभावित भएर यो भयो मुख्य जात्राहरू। यो बीचमा चाहिँ अरू सिठी नहमा मनाइने अरू जात्राहरू र चाडहरू, अब त्यसै गरेर चाहिँ हामी नेवारहरू लगायत चाहिँ अरू बौद्धहरूले मनाउने चाहिँ बुद्ध जयन्ती चाहिँ र चाहिँ अब रामनवमी चाहिँ चैते दसैँ जस्तो धेरै यो नेवार र अरू जातिहरूले पनि मनाउने र नेवारहरूले मात्रै मनाउने जात्राहरू, यसरी चाहिँ धेरै चाडपर्व जात्रा हाम्रो संस्कृतिहरूलाई चाहिँ यो कोभिड-19 को कारणले यसपालि चाहिँ यो मनाउन पाइएन, दिइएन
र यसरी चाहिँ यो चाहिँ भयो काठमाडौँ उपत्यकाको, उपत्यका भन्दा बाहिर पनि विभिन्न ठाउँमा मनाइने सानोतिनो जात्राहरू पनि यसमा प्रभावित भए। अब भनेको चाहिँ हाम्रो चाहिँ त्यो आजैको दिनदेखि नेवारहरूको जात्रा पर्वहरू सुरुवात हुन्छ। आज चाहिँ घण्टाकर्ण अथवा चाहिँ गठमुङ्ग यो पनि चाहिँ धेरै ठाउँमा मनाउने भनेर चाहिँ निर्णय गरिसकेको छ र कतिपय स्थानीय निकायहरूले यसलाई स्थानीय निकाय स्थानीय सरकारले यसलाई चाहिँ रोक लगाइसकेको अवस्थामा यो यसमा पनि व्यापक रूपमा प्रभाव परेको छ। र अबदेखि हाम्रो चाहिँ लाखे जात्रा सुरु हुँदैछ। ठाउँ गाउँ गाउँमा यो देशैभरि चाहिँ जहाँ जहाँ नेवारहरू छ त्यहाँ त्यहाँ चाहिँ लाखे जात्रा मनाउने चलन अब चाहिँ यो पाटी पूर्णे या गुनपुनी आउँदैछ, त्यसलाई पनि प्रभाव पर्छ। त्यसपछि चाहिँ कृष्ण जन्माष्टमीको बेला देशैभरि चाहिँ नेवारहरूले जात्रा पर्व मनाउने चलन थियो। अब प्रभावित हुने, अब व्यापक रूपमा प्रभाव हुने दिन चाहिँ हिजोको दिनमा ठुलो ठुलो जात्राहरूलाई प्रभाव पार्यो। अब देशभरि छरेर रहेका व्यापक रूपमा रहेको नेवारहरूको जात्रा पर्व संस्कृतिलाई प्रभाव पार्ने लक्षण देखिरहेको हुनाले यसलाई अब हामीले कसरी लिएर जान सक्छौँ भनेर चाहिँ छलफल बहसको रूपमा हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा यो पनि सुरुवात गराइसकेको कुरा चाहिँ म यहाँहरूको माझमा निवेदन गर्न चाहन्छु। अब म कृतिमदन जोशीतिर जाँदैछु। कृतिमदन जोशीजी, तपाईँ बुङ्गडियो जात्रा अर्थात् बुङ्गडियोसँग सम्बन्धित पनि हुनुहुन्छ। बुङ्गडियोको जोशीहरू खलकमध्ये एकजना पनि पञ्चाङ्ग निर्णायक समितिका तपाईँ सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी तपाईँको दैवज्ञ ज्योतिष पनि हुनुहुन्छ। भन्दाखेरि यो जुन चाहिँ नरेश ताम्राकारजीले भन्नुभएको छ कि यो रातो मच्छेन्द्रनाथ अर्थात् बुङ्गडियोको जात्रा समेत प्रभावित भइरहेको छ भनिरहँदाखेरि यो कसरी प्रभावित भयो? तपाईँहरूले त साइट दिनुभएको थियो जात्राको लागि। यो प्रभावित हुनुको कारण के हो? कहाँबाट रोकियो? के यो समयमा चाहिँ जात्रा गर्नै नहुने हो कि के हो? यो विषयमा बताइदिनुहोस् न। धन्यवाद। सबभन्दा पहिले यो परिचयको क्रममा चाहिँ नि पानीजु भनेर सुरुमा आएको थियो। यो रातो मच्छेन्द्रनाथको पानीजु सङ्घको 32 पानीजु सङ्घको चाहिँ नि त्यो खलक अलग्गै छन्। हामी चाहिँ नि ज्योतिषी खलक हो। हामीले चाहिँ नि ज्योतिषी दृष्टिकोणबाट हामीले दिएका साइटमा पानीजुहरूबाट पूजाआजा चाहिँ गर्ने गर्छन् वर्षभरि नै। त्यो एउटा भयो। अब अर्को चाहिँ नि हाम्रो संस्कृति भनेको के त भनेदेखि राष्ट्रिय गौरवको कुरा हो। यो चाहिँ नि संस्कृतिमा हामीले चाहिँ नि हाम्रो राष्ट्रको आत्मा बोलिरहेको हुन्छ। यसमा चाहिँ नि त्यति मात्रै न, उसको चाहिँ नि जुन यसको पहिचानको रूपमा अगाडि बढेको चाहिँ नि संस्कृति हो। यही हाम्रो संस्कृतिबाट चाहिँ नि राष्ट्रले चाहिँ नि आफ्नो चाहिँ नि परिचय दिइरहेको चाहिँ नि पनि हुन्छ। त्यो आफ्नो ठाउँमा भयो। अब जहाँसम्म राष्ट्र यो रातो मच्छेन्द्रनाथको चाहिँ कुरा छ, अब वर्षेनी सार्वत्रिक बमोजिम परम्परागत रूपमा हामीले चाहिँ नि यो मच्छेन्द्रनाथको यो चाहिँ नि के अरे महास्नानदेखि चाहिँ नि दिनीको साइटहरू करिब 15 दिनको साइट दिएको हुन्छ। त्यसमा सबै कुराहरू पर्दछन्। यो चाहिँ नि के अरे चाहिँ यो मृत्यु संस्कारदेखि लिएर पुनर्जन्मको संस्कारदेखि लिएर चाहिँ नि के अरे यो चाहिँ नि बेल विवाह गर्ने, यी गर्ने, चुडाकर्म गर्ने, गुफा राख्ने आदि इत्यादि चाहिँ नि को चाहिँ नि त्यहाँ आएर 15 दिनभित्रमा चाहिँ सकिएको हुन्छ। र अन्तमा यो रथारोहणको कार्य वैशाख शुक्ल प्रतिपदाको दिनमा चाहिँ नि गर्नुपर्नेमा त्यो चाहिँ नि रोकियो। अब हाम्रो परम्परागत रूपमा के छ भनेदेखि कुल्चोकको यो योगम्बर पीठ भन्ने छ, जहाँ चाहिँ नि यो रथ बनाइराखेको हुन्छ। त्यहाँनिर सानो चाहिँ खाल्डो जस्तो छ। यो चाहिँ नि भेपिट्यो भन्छ। हाम्रो चाहिँ नि योगम्बर पीठको चाहिँ नि अंश तानेर त्यहाँ चाहिँ नि राखेको हुन्छ। त्यो चाहिँ नि मच्छेन्द्रनाथको चाहिँ नि आमा पनि भन्दछौँ, त्यसको अंश त्यो वसुन्धरा देवी पनि भन्दछौँ। र त्यहाँको सँगै राखेर त्यो के अरे महाबली दिनेदेखि लिएर मच्छेन्द्रनाथलाई चाहिँ नि पूर्व फर्काएर त्यहाँ चाहिँ नि रथारोहण गराउनु पर्ने, त्यो चाहिँ नि भएन। यसपालि त्यो कोरोनाको कारणबाट भनेर चाहिँ हामीले भन्यो कि यो चाहिँ नि कोरोना चाहिँ नि एकातिर राखौँ, कमसे कम चाहिँ नि यसको मान्यता अनुसार चाहिँ पुल्चोकमा लगेर राखिदिनुहोस्, यो परम्परा चाहिँ नि नतोड्नुहोस्। यसको चाहिँ नि यो जुन मच्छेन्द्रनाथको चाहिँ नि महिमा अपरम्पार छ। यो चाहिँ नि निराकारको चाहिँ नि को देवता। अब शैवले हेर्दाखेरि शिव पनि हो,
वैष्णवले हेर्दाखेरि विष्णु पनि हो, यो चाहिँ नि के अरे बुद्धिस्टले हेर्दाखेरि बोधिसत्व पनि, तिब्बतीहरूलाई हेर्दाखेरि आर्यवलोकितेश्वर पनि, परमपानी लोकेश्वर आदि इत्यादि नाम मात्र होइन कि यो शाक्तहरूको चाहिँ नि शक्तिको देवी पनि हो, अर्थात् चाहिँ यो स्त्री पनि हुन् पुरुष पनि हुन्। यस्तो निरञ्जन निराकार चाहिँ नि देवता महामारीकै कारणबाट यो अनिकाल भएबाट देशमा व्याप्त रोग आदि चाहिँ नि यो चाहिँ नि खदेरी परेबाट चाहिँ नि के अरे मच्छरनाथलाई चाहिँ नि पातनमा चाहिँ नि ल्याइएको अवस्था चाहिँ हो। अब यस्तो चाहिँ नि महिमा नबुझिकन अब एउटा सानो से सानो चाहिँ नि कुरा पुस्तकमा ल्याएर राख्न चाहिँ नि भने अनुरोध गर्दाखेरि पनि ऊ चाहिँ नि के भन्छ के सुरक्षा दिन सक्दैन भनेर स्थानीय प्रशासनको जवाब आयो भनेर गुठी संस्थानले रोकेर अहिले मच्छिन्द्र बालभित्र राख्यो। मच्छिन्द्र बालभित्र चाहिँ नि राखियो। अब चतुर्थी तिथिमा चाहिँ नि रथारोहण के अरे रथ यात्रा गर्नुपर्ने त्यो पनि भएन अघि। अब माथि मन्दिरबाट बाहिर ल्या मच्छिन्द्रनाथको भित्र चाहिँ नि पार्टीमा चाहिँ नि थुनेर राखियो। मूल गेटबाट बाहिर निस्किन सकिरहेको छैन। अब यसले गर्दाखेरि देशमा त्यो देवताको प्रभावबाटै भन्छौँ हामी, यो चाहिँ नि के अरे अनिकाल चाहिँ परेदेखि यो चाहिँ नि महामारीको कुरादेखि लिएर राजनैतिक उथलपुथलमादेखि आर्थिक सङ्कटका कुराहरू पनि आइरहेका छन्। त्यसकारण यसलाई चाहिँ नि जथाभावी चाहिँ नि यसलाई चाहिँ नि नचलाउनुहोस्, यसलाई चाहिँ राखेर पनि त्यहाँ चाहिँ नि बुलचकमा राख्न ल्याएन। अब त्यो आफ्नो ठाउँमा भयो। अब त्यसपछि अब 12 गते भएपछि चाहिँ नि त्यो म्याटो सकियो, त्यो गुज्रियो। त्यसपछि चाहिँ नि फेरि शुक्र अस्तुको कुरा आयो, साइट दिन मिलेन। त्यसपछि चाहिँ नि असारको 24 गते हामीले चाहिँ नि साइट मिलाएर दियौँ राम्रो साइट भनेर। त्यो पनि 23 गतेको अन्तिममा चाहिँ नि आएर सभासदहरू र चाहिँ नि स्थानीय प्रशासनले चाहिँ नि रोकियो। अब यो गुठी हामीलाई चाहिँ नि डाकिएन। हाम्रो चाहिँ नि कुरा प्रश्न के त भन्दाखेरि यो साइट भन्ने कुरा त्यतिकै खेलाची कुरा गर्ने होइन, त्यसमा अनेक कुराहरू जोडिएका हुन्छन्। यो त्यतिकै चाहिँ नि राजनीतिक दृष्टिकोणले प्रशासनिक दृष्टिकोणले चाहिँ नि त्यसलाई चाहिँ नि गर्दाखेरि त्यसको चाहिँ नि प्रभाव चाहिँ नि राष्ट्रमा पर्छ। त्यसो भएको हुनाले चाहिँ नि यसलाई नरोक्नुहोस् भनेर गुठी संस्थान मार्फत चाहिँ गर्दाखेरि गुठी संस्थान हाकिमले चाहिँ नि यो चाहिँ नि गर्न सकेन र भोलिपल्ट रोकिने भयो भनेर राति आयो। राति नै हामी मिटिङ बस्यौँ अनि भोलिपल्ट रोकियो। त्यो चाहिँ नि गर्न सकेन हामी। अब त्यसपछि त्यतिकै भयो। अब रातो मच्छिन्द्रनाथको चाहिँ नि अब त्यसपछि जापु समाज मिटिङ भयो, के गर्ने कसो गर्ने भनेर 7 गरेर 10 गते चाहिँ नि अब 7 गते रथारोहण र 10 गते श्रावणको चाहिँ नि उसमा रथ यात्रा हुने भयो भनेर व्यापक सामाजिक सञ्जालमा चाहिँ नि त्यसको प्रचार प्रसार भयो, जसले गर्दाखेरि अब हामीले दिएको साइट त होइन। अब भएको कुरा के रहेछ त भन्दाखेरि 7 गतेसम्म लकडाउन, 7 गतेसम्म लकडाउन, 7 गतेको लकडाउन सकिने बित्तिकै बेलुका चाहिँ नि तपाईँ रथारोहण गर्नुहोस् अथवा भोलि भए पनि गर्नुहोस्, अब हामी चाहिँ नि तपाईँहरूलाई रोक्दैनौँ भन्ने कुराको चाहिँ नि त्यो आएपछि अनि गुठी संस्थानले चाहिँ नि पछि फेरि चाहिँ हामीसँग साइट माग्यो र यो चाहिँ नि जापु समाजमा विभिन्न समाज खलक र चाहिँ नि पुजोहरू सबै चाहिँ नि बसेर त्यहाँ चाहिँ छलफल हुँदाखेरि अब एकपटकको लागि यहाँहरूले चाहिँ नि साइट दिइदिनुहोस्। हामी दिनेवाला चाहिँ नि साइटै राम्रो छैन। अब हामीले के भन्यो भनेदेखि अब साइट राम्रो छैन, तै पनि अब यहाँहरू सबैको चाहिँ नि अनुरोधलाई सम्मान गर्दै नराम्रो मध्येमा राम्रो छान्ने हो। अब हामी हेरौँ 2 दिनमा चाहिँ नि हामी साइट दिन्छौँ भनेर अस्तिको शनिबार बैठक बसेको हामीले चाहिँ नि सोमबार बिहान साइट दियौँ 10 गतेको लागि। 10 गते दिनुपर्ने कारण किन त भनेदेखि हामीले 8 गते 7 गतेको त चाहिँ 7 गतेको चाहिँ मिलेन, राम्रो भएन। 8 गतेदेखि चाहिँ नि 15-16 गतेसम्म हेऱ्यौँ, कुनै पनि साइट राम्रो भएन र अनि 10 गते नै राम्रो जस्तो देख्यो। 10 गतेको चाहिँ नि सबभन्दा यो चाहिँ नि 8-10 दिन भित्रको चाहिँ नि सबभन्दा राम्रो साइट ठानेर हामीले त्यो दियौँ। त्यो दिनुपर्ने कारण चाहिँ नि स्थानीय प्रशासनले पनि स्वीकृति दिन्छु भनेको अवस्था, सामाजिक सञ्जालले पनि 10 गते रथ यात्रा हुने भन्ने चाहिँ अवस्था, त्यो सबैले मिल्दा गर्दाखेरि यही नै उपयुक्त हुन्छ भनेर त्यसमा चाहिँ नि हामीले चाहिँ सबै साइटहरू दिन तिथि सबै लग्नहरू आदि इत्यादि सबै कुराहरू नक्षत्र सबै चाहिँ जोडेर त्यसलाई चाहिँ हामीले चाहिँ मिलाएर चाहिँ साइट दियौँ। अब आशा छ अब चाहिँ 10 गते चाहिँ जात्रा हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
एकारामजी तर्फ अब जाँदैछु। भर्खरै चाहिँ नरेश ताम्राकारजीले पनि बताउनु भयो यो चाहिँ लकडाउन कोरोना महामारीका कारण जुन चाहिँ प्रभाव परेको संस्कृतिमा कुरा, त्यो सँगसँगै अनि यो रातो मछिन्द्रनाथको जात्राको सन्दर्भ पनि दैवकी ज्योतिष कृतिमर्दन जोशीले बताउनु भयो। एकारामजी, यो जुन चाहिँ कुरा सुनिरहँदाखेरि यो संस्कृतिमा प्रभाव परेको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँ एकजना अध्येता पनि हुनुहुन्छ यो संस्कृति सम्बन्धी, नेवा संस्कृति सम्बन्धी। यसरी प्रभाव पर्दाखेरि यसले चाहिँ भोलिका दिनमा या नेवा समुदायमा कस्तो प्रभाव पर्ने सक्ने सम्भावना छ? यो के भएको हो, यो विषय बताइदिनुहोस् न। धन्यवाद। हाम्रो यो अहिले यो लकडाउन सुरु हुनुभन्दा अगाडि जुन यो अहिले महामारी फैलिएको कोरोनाको महामारीको क्रममा चाहिँ ठ्याक्कै यही समयमा यो हाम्रो सरकारले चाहिँ 3 महिना लकडाउन चाहिँ सुरु गर्ने समय अगाडि नै हाम्रो 5 तारिकको जात्रा सुरु हुने बेला थियो। त्यो बेलामा चाहिँ यो कोरोनाको कारणले हाम्रो काठमाडौँको सबभन्दा पुरानो भोलि जात्रा 5 अरेलाई चाहिँ बन्द गराइयो, किनभने यो रोग फैलिन सक्छ भनेर। त्यसपछि आएर हाम्रो क्रमशः जात्रा सुरु हुने, अरू जात्राहरू बन्द हुने भयो। तर रमाइलो कुरा के छ भने पश्चिम नेपालमा पनि खस समुदायको जात्रा थियो, त्यहाँ अपार भिडका साथ त्यो जात्रा सम्पन्न भयो। त्यस्तै हाम्रो पूर्वतिर पनि हाम्रो वैशाखतिर भएको राई लिम्बूहरूको जात्रा त्यो पनि सम्पन्न भयो। उनीहरूको पनि भिडभाड जस्तै हुने जात्रा हो। पश्चिम र पूर्वको जात्राहरू समुदायको जात्रा चाहिँ चल्ने, काठमाडौँ उपत्यकाको जात्रा नचल्ने। त्यो नचल्नुको एउटा कारण चाहिँ मलाई लागेको हाम्रो समुदाय आफै पनि कमजोर भएर हो। सरकारले त सुरक्षाको आफ्नो नीति त अपनाउला, त्यो भन्नुपर्छ, उसको जिम्मेवारी हो। हामी आफै पनि यो हाम्रो जात्रा पर्वलाई यो सञ्चालन गर्नको लागि यो अवस्थामा, यो महामारीको अवस्थामा हामी कसरी बचेर यो संस्कृति पनि बचाउन सकौँला भन्ने यो छलफल समेत पनि भएन। आकस्मिक रूपमा बन्द भनेपछि हामी पनि हतारमा बन्द गर्यौँ। हामीले यो डरको एउटा मानसिकता हामीले बोकाइदियो। त्यो मानसिकताले गर्दाखेरि हाम्रो यो जात्रामा चाहिँ असर पर्दै गयो, अहिलेसम्म पनि असर परिरहेछ। यो असरले चाहिँ के हुन सक्छ भने भविष्यमा अहिले हामीले यो जुन जात्रा पर्वको लागि चाहिँ गौरव भनासार गर्न सकिने अवस्था चाहिँ हुँदैन। त्यसमा एउटा समुदाय हुन्छ, यसमा धेरै जनसहभागिताको कुरा हुन्छ, समिति गुठियारको कुरा हुन्छ, परम्परा ज्ञान र संस्कृति जानकार व्यक्तिहरूको आवश्यकता हुन्छ, स्थानीय निकायको कुराहरू हुन्छन्, आर्थिक स्रोतका कुराहरू धेरै जुटेर मात्रै जात्रा पर्वहरू मान्य भएकोले एउटा संरचना बिग्रिसकेपछि भोलिको दिनमा त्यो फेरि त्यो गर्ने पर्यो अथवा गरिहाल्यो भने पनि त्यो कन्टिन्युटी नहुन सक्छ, कहीँ कतै बिग्रेको पनि हुन सक्छ। त्यो कारणले अहिले चाहिँ जुन यो हाम्रो जात्रा पर्वमा चाहिँ कोभिड-19 को चाहिँ कारणले हामीले चाहिँ यो छोड्दै गएको छौँ, रोकेको छौँ। त्यसले चाहिँ भोलिको दिनमा कहीँ कतै चाहिँ हाम्रो यो मौलिक परम्परामा चाहिँ ह्रास आउन सक्छ कि गरिहाल्यो भने चाहिँ मलाई लागेको छ। नरेश ताम्राकारजी, भर्खरै चाहिँ अब एकारामजीले पनि बताउनु भयो, त्यस्तै गरी चाहिँ दैवकी ज्योतिष कृतिमर्दन जोशीजीले पनि बताउनु भयो। यो कुरा सुनिरहँदाखेरि यो नेवा समुदायले चाहिँ जुन ढङ्गबाट निर्णय गर्नुपर्ने ती निर्णय गर्न नसकेर कमजोर भएर एक ढङ्गको त्रसित मनस्थिति भएको कारणले, एक ढङ्गको हस्तक्षेपको कारणले नै यो नेवा समुदायको संस्कृतिमा बढी प्रभाव, अन्यको तुलनामा बढी प्रभाव परेको भन्ने आशय उहाँहरूको देखियो। त्यस्तो तपाईँले ठान्नु भएको छ? वास्तवमा चाहिँ यो हाम्रो नेवारहरूको संस्कृति चाहिँ धेरैवटा चाहिँ संस्कृतिमा चाहिँ राज्यको गुठी संस्थानको इन्भल्भमेन्ट हुने, जस्तो चाहिँ अब सेतो मछिन्द्रनाथको जात्रामा पनि गुठी संस्थानसँग सम्बन्धित रहने, रातो मछिन्द्रनाथमा पनि चाहिँ गुठी संस्थान चाहिँ संलग्न रहने, त्यसै गरेर बिस्का जात्रामा पनि अन्य जात्राहरूमा पनि यसरी चाहिँ संलग्न रहने हुँदाखेरि राज्यले प्रत्यक्ष हस्तक्षेप गरेर यो चाहिँ महत्त्वपूर्ण चाहिँ ठुला जात्राहरूलाई चाहिँ रोकेको एकातिरको छ नै, यसमा हस्तक्षेप गरेरै रोकेको देखिन्छ। अर्कोतर्फ चाहिँ यो चाहिँ जात्राहरू यो संस्कृतिलाई चाहिँ मर्न दिनु हुँदैन। यसलाई चाहिँ यस्तो त्रासदीको बेलामा पनि एउटा सामाजिक दूरी कायम गरेर एक किसिमको चाहिँ सुरक्षाको विधिहरू अपनाएर हामीले यो जात्रा पर्वलाई चाहिँ दिनु हुँदैन र सरकारले यसलाई चाहिँ सुरक्षा प्रदान गरेर मात्रै जात्राको रूपमा मनाउने, दर्शकहरूलाई चाहिँ यसपालिलाई चाहिँ बन्देज लगाउने, यस किसिमको सुरक्षाको वातावरण बनाएर यसलाई चलाउनु पर्ने थियो।
त्यो किसिमले नगरिकन एकैचोटि यो जात्रा बन्द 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 भन्ने एक किसिमको त्रासको वातावरण फैलाएर यसलाई रोक्नु सक्दैन। यसले अति दूरगामी असर पर्छ नै। त्यसकारणले यसलाई चाहिँ मेरो विचारले चाहिँ राज्यले नै यसलाई चाहिँ यसरी सुरक्षित तवरले होइन, अहिले पनि सामाजिक चाहिँ दूरी कायम गरेर गर्नुहुने धेरै कुरा अहिले चाहिँ तपाईँ देख्नुहुन्छ चाहिँ सडकमा दिनका दिन चाहिँ जुलुस आइरहेको थियो, जुलुस रोक्न सकिरहेको छैन, धरना भइरहेको छ, आमसभा भइरहेको छ, कोही नेताहरू गयो भने हजारौँ हजार मान्छेहरू पछि लागिरहेको छ। त्यतातिर रोक्नेतर्फ चाहिँ ध्यान छैन, त्यतातिर रोक्नेतर्फ कुनै कदम पनि चालेको छैन। मात्रै हामी चाहिँ हाम्रो देशको मात्रै एउटा चाहिँ धरोहरको रूपमा, यसको चिनारीको रूपमा, देशलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउने जात्रा पर्वहरूलाई चाहिँ रोक्ने एउटा षड्यन्त्र जस्तो चाहिँ कतै आभास पनि यसले गर्दा हामीलाई चाहिँ यतै कतै यो त होइन भनेर शङ्का गर्ने ठाउँ चाहिँ राखिदिएको छ। नभएदेखि राज्यले चाहिँ प्रहरी प्रशासन लगाएर दर्शकहरू जात्रालुहरूलाई चाहिँ यसपालि नआउनु चाहिँ यो गर्नै पर्ने विधि चाहिँ यसपालि हामी गरेर जात्रा सम्पन्न गराउँछौँ, सामाजिक दूरी कायम गरेर चाहिँ जात्रा सम्पन्न गराउँछौँ भनेर तर्फ चाहिँ यो राज्य लाग्नुपर्ने हो। त्यतातिर नलाग्दाखेरि चाहिँ हामीलाई शङ्का गर्ने ठाउँ चाहिँ छोडेको छ। त्यसकारणले अहिले पनि म चाहिँ समग्र चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा के निवेदन गर्न चाहन्छु भने हाम्रो संस्कृतिलाई संरक्षण गर्ने हिसाबले सामाजिक दूरी कायम गरेर चाहिँ हाम्रो जात्रा पर्व संस्कृतिलाई चाहिँ स्वास्थ्यको चाहिँ सुरक्षालाई पनि मध्यनजर गरेर हामीले त्यसरी चाहिँ मनाउन सकिन्छ, त्यो सक्नुपर्छ। र यसरी विदेशतिर पनि, पश्चिम नेपालतिर पनि, पूर्व नेपालतिर पनि यसरी मनाएको दृष्टान्त अघि भर्खरै चाहिँ एकरामजीले चाहिँ दिनुभयो। यो यस किसिमले हाम्रो संस्कृतिलाई चाहिँ जीवन्त राख्नुपर्छ। यो जीवन्त संस्कृति हो। यस्तो महामारी योभन्दा पहिले पनि यो मुलुकमा आएको थियो, त्यतिखेर पनि नरोकिएको हो र यसपालि चाहिँ दुःखपूर्वक रोकिएको छ। हामीले यसलाई दुःख मान्नु पर्दछ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा अहिले भने विश्रामको समय आएको छ, विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि हामी कुराकानीतर्फ लाग्नेछौँ। अहिले भने छोटो विश्राम। 나자 필미준디랑 내당 얌기 참체티 제타 백은기 야쇼 탑셰임바 팅상 잠불링랑 냠추이기 코로나 마이 나자 쪽파기 얌레 젬제당 도제라 लोखोंडंग हाचिम पेकेलेमु प्रिबा चपके तिजेला खाप कोई यम्बी यम्बीला लकपा याबु पेती मूर्ति साबुन क्याप्ती छुगी टुकोई lakpagi la khaje tongbala deje miyongen kha upchela max rang hemba lemu kapcha tikoge ला खाजे खंगबाला चिरंग तेती लेपे कोई मेमंगदंग सिंगदाला डोजे मेयोंगिन nyenjen nyewadang lomin miya thugen tizila domba sumji kyangbule rang tamma koi lakpa digendang thiken ole prangja tapche miyongen 양당 양 차와케나 우땅젤라 켄다가부응나 긴 마체페티 프랑고 수캡켄 참바 캡켄당 जुबु सुक्याप्ती नर्गन लेमु तायातेना horang sulamana corona mai virus gi ne kyalgyo hung khungen imba हो सुंगबे मेनखंग माना स्वास्थ्य केन्द्र दंग अस्पताल लामसांगरंग मेंजु पेचला डोकोय yam rimle sungkyo pechela lemin yala kudi miyonge rangrang nangla thindi pekoken जिक्टा दंग ngang पेती मेंबा तेंबु दंग जेंबु पेती तेंग एम्बागी कोरोना वायरस ला दोलो रंग तंगजला थमजी फेबी मेमेयागी रोरम नंगदोंग indigenous television dang फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन।
महामारी ठङमा मन पिटामगा महामारी छेकमग नुलामगु आइमी हेनको बरी मिन्चे सिमना लेटमा मुगबा कोरोना महामारी बुंगा रान्चिमना थुङसा नङ हाकी पलुसा टोपो इन्ने साबुन चवा नुलक छुक वासिन याइन्ने छुकगा अनगायङ मसुबिन मन्ने नाटोबी पम्प मास्क वाडिन्ने अन हिम खेटिमिङ मन्ना अनवंसङ खारु मुन्ने मिन खम्चेबी मखाडिन मन्ने कमरङचे निमिन चेनङ अभिकङ हायकया काङचे बिन्ने छुक मोटोङसिन मन्ने ननकी भेम्पा मलुन मन्ने आकोरो टाङटुकम सक्सनमा मलिनिन्न पम्टुकम खाछङको ननकी अन्यम चा इङयकना अनकन कोरोना भाइरस मिन टिडहिटगो छङ लिम्ही नङखबिक स्वास्थ्य केन्द्र मन्ना अस्पताल बि समय बिङ खटमली महामारी बुंगा रान्चीमा नि अमिन मेनपी कि मलिनिन झारा टोङमा कि मुमली किमा किमन इन्छङछङ लोन्चीमा कि मिन सेटको कोरोना भाइरस टंगुम खैसुम्ने इन्डिजिनस टेलिभिजन इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले जनताको सवाल जनसवालमा प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने विषय र विशेषतः काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको संस्कृति, कोभिड-19 कोरोना महामारी र ती जात्रा संस्कृतिहरू रोकिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र यी विषयमा केन्द्रित भएर कुराकानी गर्ने क्रममा आज गथामुगल पर्व हो। आजको दिनदेखि यो नेवा समुदायमा दैनिकी जस्तो प्रत्येक हप्तामा संस्कृतिहरू सुरु हुने गर्छन् र ती संस्कृतिहरू प्रभाव कतिको पर्न सक्ने सम्भावना छ त र यस्ता संस्कृतिहरूमा प्रभाव पर्दाखेरि भोलिको दिनमा के हुन्छन् त यी विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेवारहरूको राष्ट्रिय सङ्गठन नेवा डेडबुका अध्यक्ष नरेश ताम्राकार, त्यस्तै गरी हामीसँग अर्का अतिथिको रूपमा हुनुहुन्छ दैवकी ज्योतिष कृतिमदन जोशी जो बुङदेवका यो ज्योतिषी खलकका सदस्य र नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य पनि हुनुहुन्छ। त्यस्तै नेवा संस्कृतिको अध्येता युवा अध्ययनकर्ता एकराम सिंह हुनुहुन्छ। उहाँहरू तिनैजनालाई फेरि पनि स्वागत गर्दछौँ र कुराकानीतर्फ लागौँ। अब भने म कृतिमदन जोशी दैवकी ज्योतिष कृतिमदन जोशीतिर लाँदैछौँ र उहाँको कुरा लिनेछौँ। दैवकी ज्योतिष कृतिमदन जोशीजी, जुन रातो मचिन्द्रनाथ बुङदेवको जात्राको सवालमा तपाईँहरूले जुन साइट दिनुभयो अब 10 गतेको लागि भनेर, तपाईँले योभन्दा अगाडि 2 पटक पनि साइट दिनुभयो जुन रथारोहणको लागि। यसपालिको यो साइटको क्रममा रथारोहण सँगसँगै जात्रा पनि त्यही दिनबाट सुरु हुन्छन् भन्ने कुरा पनि आइरहेका छन्। यदि त्यो दिनमा पनि रथारोहण भएन, जात्रा सुरु भएन भने तपाईँहरूले के गर्नुहुन्छ, असर के पर्ने सम्भावना छ, यो के हो यो विषयमा बताइदिनुहोस् न। हजुर, धन्यवाद। अब चाहिँ अब असार 24 गतेको पनि रोकियो, वैशाख 12 गतेको रोकियो, अब श्रावण 10 गतेको पनि अब केही चाहिँ सरकारले के कठोर कराची रोकियो भने अब हामी त समाजलाई चाहिँ समाजमा कुराहरू पुर्याउँछौँ। समाजले चाहिँ नि नेवार समाजले चाहिँ नि के निर्णय गर्छ त्यो अनुसार चाहिँ नि अब जानुपर्ने जस्तो देखिन्छ। किनभने सबभन्दा पहिले मेरो पहिल्यैदेखि नै चाहिँ नि मेरो आग्रह गभर्मेन्टसँग चाहिँ नि सरकारसँग के रहिआएको थियो त भन्दाखेरि चाहिँ नि यो देशको संस्कृति संरक्षण गर्न जगेर्ना गर्नमा चाहिँ नि जुन जुन समाज सक्रिय भएर चाहिँ अगाडि बढिरहेका छन् उनीहरूसँग सम्बन्ध नै कुनै किसिमको सम्बन्ध चाहिँ कुनै किसिमको चाहिँ नि कुराकानी डायलग नगरिकन एकैचोटि हस्तक्षेप रूपमा चाहिँ सरकारले चाहिँ नि जात्रालाई गर वा नगर भन्न चाहिँ भन्नु मिल्दैन। कतिपय जात्राहरू चाहिँ नि निजी पनि हुन्छन्, कतिपय जात्राहरू सरकारी हुन्छन्, कतिपय जात्राहरू चाहिँ नि छुटगुठीका हुन्छन् आदि इत्यादि चाहिँ नि के अरे यो भइराखेको हुनाले चाहिँ हरेक कुराहरू चाहिँ नि यो गुठीको चाहिँ नि के अरे यो सरकारले हस्तक्षेप गर्नु चाहिँ नि उचित देखिँदैन। अब रह्यो यो मच्छरनाथको जात्रा यो 10 गते पनि चाहिँ भएन भनेदेखि अब समाजको चाहिँ नि कुरोलाई चाहिँ नि सम्मान गरेर हामीले साइट हेरेका थियौँ। अब त्यसपछिको साइट त छैन। अब हेर्ने भनेको साइट के हो त भन्दाखेरि यो जाउले खेल तान्ने बेला मात्रै हो, जुन के अरे पाटनमा चाहिँ नि जात्रा सकाएर रथ यात्रा सकाएर यो भोटो जात्रा देखाउने बेलामा के अरे चाहिँ जाउले खेल तान्दाखेरिको के अरे साइटै थियो। अब त्यो साइट हेर्नलाई चाहिँ नि लङ खेलमा चाहिँ नि यो महाबलीको चाहिँ नि पूजा नगरेको त्यो साइट हेर्नु हुँदैन। त्यो साइट हेर्नलाई चाहिँ नि यो बाराई समाजको चाहिँ नि गुठी हुन्छ, यो चाहिँ नि के अरे देवाली गुठी, त्यो देवाली गुठीको चाहिँ नि टाइम पारेर चाहिँ नि त्यो साइट हेर्नुपर्ने हुन्छ। त्यसकारण अहिले समय चाहिँ नि घन्किरहेको समय छनै छैन।
अब यसपछि मैले अघि नै भने 9 महिनाको कुरा आउँछ, अनि मलमासोको कुरा आउँछ, अनि भक्तपुरको कुरा आउँछ, अनेक चाहिँ यो चाहिँ मन्थन चाहिँ यो चाहिँ के अरे उसमा चाहिँ हामीलाई यो चाहिँ अदृश्य चाहिँ के अरे यो अप्रत्यक्ष रूपले सरकारले खसेटिराखेको हो कि जस्तो मलाई चाहिँ भइरहेछ। यसरी रोक्नु हुँदैन त्यो सरकारले, यो चाहिँ गलत काम गर्यो कि उहाँहरूलाई थाहा छैन। यो चाहिँ के अरे यो हाम्रो चाहिँ यो चाहिँ यो मुलुक देवभूमि पनि हो, तपोभूमि पनि हो। यहाँ अनेक किसिमको हुन्छन्। यो देवताहरूको चाहिँ नि मन्दिरहरूमा चाहिँ ढोका थुनेर पूजा आजा आदि चाहिँ गर्न चाहिने बाटो रोकेर देशको ओभर लाग्दैन। त्यसकारण चाहिँ नि यो जात्रा आदि इत्यादि चाहिँ नि का कुराहरू, पूजाका कुराहरू यो चाहिँ नि जुन पक्ष हो त्यो पक्षलाई चाहिँ उनीहरूको निर्णयार्थ चाहिँ छोड्नुपर्छ भन्ने मलाई लाग्छ। अब 10 गते पछि चाहिँ केही गरी चाहिँ भएन भनेदेखि अब के गर्ने, अब त्यो चाहिँ अब समाजमा चाहिँ एउटा चाहिँ आन्दोलनको रूप पनि लिन सक्छ। किन रथ बनाइसकेछ, यो के अरे देवता चाहिँ के अरे चोकसम्म आइसकेछ। अब त्यतिकै चाहिँ फिर्ता लग्न पनि मिल्दैन। अब यहाँनिर धेरै समस्याहरू चाहिँ आइपरेका छन्। यो राज्यले बुझ्नु पर्दछ। यो चाहिँ पश्चिममा जात्रा हुने, पूर्वमा जात्रा हुने, माइती घरमा चाहिँ दिने आन्दोलन हुने, यता चाहिँ के अरे इन्डिया र चाहिँ अन्य ठाउँबाट चाहिँ के मान्छेहरू फटाफट पठाएर चाहिँ यहाँ लकडाउन भनेर चाहिँ तर्साउने, अनि यहाँको मान्छेलाई चाहिँ यो चाहिँ के अरे यहाँ जाके चाहिँ यो काठमाडौँ उपत्यकालाई चाहिँ वासीलाई चाहिँ यो महामारीको प्रकोप चाहिँ गर्ने, यो चाहिँ नीति सांस्कृतिक नीति होइन। राष्ट्रले यसमा चाहिँ राज्यले यसमा चाहिँ विचार गर्नै पर्छ। यो चाहिँ एक चाहिँ तर्फी चाहिँ जुन निर्णय हो त्यो हामीलाई चाहिँ मन्जुर छैन। एकरामजी, उहाँहरू दुईजनाकी कुरा पनि तपाईँले सुन्नुभयो। तपाईँले भन्नुभयो कि नेवा समुदाय आफै कमजोर भएको कारणले यो असर भएको हो कि यो चलाउन नसकिएको हो कि भन्ने कुरा पनि तपाईँको रहेको छ भन्दाखेरि नेवा समुदाय कमजोर भएको मात्रै हो कि राज्य पक्षको पनि ठुलै दमन थियो, ठुलै चाहिँ प्रेसर थियो, त्यस्तो हो कि या राजनीतिक पार्टीका नेताहरूको भूमिका थियो कि या नेवा अगुवाहरूले खेल्नुपर्ने भूमिका खेल्न नसकेको, या चाहिँ नेवा संस्कृति चलाउनेहरूले आफ्नो क्षेत्राधिकारको, आफ्नो हैसियतको आफूले गर्ने, आफूले निर्णय गर्ने यी कुरा पनि नबुझेको हो कि के हो त? प्रश्नमा रूपमा बताइदिनुहोस्, कहाँनिर कमजोरी भयो यो चाहिँ जात्रा संस्कृति नहुनुमा? हजुर, यो चाहिँ अब सबभन्दा ठुलो कुरो चाहिँ बुझाइमै फरक हो। एक किसिमको चाहिँ कुरा गर्दाखेरि सरकारी निकायमा हाम्रो जात्रा पर्वसित सम्बन्धित समूहले जुन सरकारी निकायमा पुर्याउनु पर्ने कुराहरू हो उसले चाहिँ स्पष्ट रूपमा भन्न सकेन पनि होला, अथवा सरकारको कामै त्यो हामीले चाहिँ एउटा अनुभव भइसकेको हो। 3 महिना चाहिँ लकडाउन बाहेक अरू केही पनि उहाँहरूबाट चाहिँ हामीले कुरा पाएनौँ। लकडाउनको विकल्प अरू के हुन सक्छ? सरकारकोबाट पनि केही पनि आएन भनेपछि सरकारको वरिपरि सल्लाह दिने मान्छेहरूमा पनि केही कमजोर थियो होला। हाम्रो जात्रा पर्व पनि नेवारहरूको जात्रा पर्व नेपालकै पुरानो हो, नेपालकै पहिचान भएको जात्रा पर्व हो। यसको चाहिँ अब सरकार निकायका मान्छेहरूले थाहा नहुन सक्छ, जानकार नहुन सक्छ। त्यसकारण नेवारहरू सम्बन्धित नेवारहरूले गएर चाहिँ हाम्रो जात्रा पर्वको महत्त्व यो छ। अब यस्तो समस्या भएको बेलामा हामी यसरी भए पनि गर्नुपर्छ, यसलाई रोक्न दिनुहुन्न है भनेर यो पोजिटिभ रूपमा सम्भावित बाटो समेत दिएर हामीले उपहार पनि दिएर हामी चाहिँ जानु सक्नु पर्थ्यो। अब सरकारले रोक भनेको अवस्थामा चाहिँ हामीले ल सरकारले भनेको भनेर हामीलाई चाहिँ हाइसन्चो गरेर आयो भने भोलि सरकारले त्यही भनिराख्ला, हामी पनि हाइसन्चो भएर बस्ने हो भने यो जात्रा पर्व चाहिँ चल्दैन। यो नचलेपछि अब एकपल्ट चाहिँ रोक्यो भने त्यसलाई चाहिँ यो त बाटो पनि हुन्छ रोक्नेहरूको लागि र नजाने अल्छीहरूको लागि त्यो पनि बाटो हुन्छ। अब भोलिको दिन चाहिँ गाई जात्रा आउँदैछ, कसले रोक्ने? त्यो सरकारले रोक भन्दामा पनि रोक्ने अवस्था चाहिँ देखिँदैन, किनभने त्यो भावनासित यो सम्बन्धित हाम्रो संस्कृति पर्वहरू छन्। गाई जात्रा भनेको त्यसमा चाहिँ अब भिड भारी हुन्छ, त्यसलाई चाहिँ न डिस्टेन्स भन्ने कुरा आउँछ न रोक्ने कुरा आउँछ। त्यसमा पो हामीले चाहिँ हामी समुदायले बुझेको मान्छेले विचार गर्नुपर्ने, तपाईँहरू यसरी आउनुहोस्, यतातिर बस्नुहोस्, भिडभाड नगर्नुहोस्, केही कुरा सरकार निकाय सुरक्षा निकायहरूले भनिदिनु पर्छ हामीले, किनभने उहाँले त थाहा छैन गाई जात्रा हेर्ने मात्रै हो, उहाँले मनाउनु पर्दैन होला। मनाउनु नपर्ने मान्छेहरूको चाहिँ कुरा र मान्नुपर्ने मान्छेहरूको कुरामा भिन्नता हुने भएकोले यो मान्नुपर्ने मान्छेहरूले नि सरकारलाई सुझाव दिनुपर्ने जस्तो लाग्छ। त्यसपछि आउँछ सिधै इन्द्र जात्रा पनि आउँदैछ। इन्द्र जात्रा अब रोकेर
हाम्रो लागि नेपालको लागि के त्यो राम्रो हुने होला र राम्रो हुनको लागि त्यो इन्द्र जात्रा पनि मनाउने र भिडभाड पनि नगर्नुको लागि त्यस्तो भिडभाड हामीले देखिरहेका छौँ नि, त्यसलाई कसरी सहजीकरण गर्ने भनेर उपाय मात्र सोध्नु पर्यो हामीले, त्यसलाई रोक्ने होइन, त्यसले चाहिँ चलाउने कसरी हो त्यो उपाय चाहिँ सोध्नु पर्यो। नत्र सरकारले चाहिँ हामीले डोमिनेट गरेको अथवा सरकारले रोक्न खोजेको हामीले चाहिँ लागिराखेको हुन्छ। सरकारले पनि अब यो मौकामा अर्को साल गर न भन्ने एउटा न्यू राखेर भोलिको संस्कृति हाम्रो यो त चाहिँ बिग्रिने बाटोतिर धकिनलाई चाहिँ उहाँहरूको पनि एउटा चाहिँ अब योगदान जसै देखिन जान्छ यो। त्यो कारण महत्त्वपूर्ण कुरा भनेको सरकार होइन, हामी काठमाडौँ उपत्यकाका जात्रासित सम्बन्धित जनसमुदाय र स्थानीय निकाय अथवा चाहिँ गुठियारहरू पनि हुन्छ होला जस्तो लाग्छ। उहाँहरू चाहिँ यसरी पोजिटिभ रूपमा आइदियो भने चाहिँ जात्रा गर्न अझ सम्भावना चाहिँ देख्छु म। नरेश ताम्राकारजी, अहिले यो आजको गथामुगल दिनदेखि प्रत्येक ठाउँमा नेवा समुदायले गुणा लाखे भनेर लाखे निकाल्ने समय आएको छ, लाखे नाच देखाउने छन् भन्दाखेरि अब तपाईँलाई त देशभरिबाटै कुरा आइरहेको होला, अब लाखे नाच निकाल्ने कि ननिकाल्ने, लाखे मुकुन्दो नाच चाहिँ तपाईँको प्रदर्शन गर्ने कि नगर्ने भनेर यो रोपाइँसँग सम्बन्धित, यो मनोरञ्जनसँग सम्बन्धित हरेक दृष्टिकोणले चाहिँ यो सम्बन्धित रहेको छ। तपाईँ डेडपुको अध्यक्ष भएको नाताले तपाईँले के सन्देश पठाइराख्नु भएको छ, उहाँहरूलाई के कुरा दिइराख्नु भएको छ, यो विषयमा बताइदिनुहोस् न। धन्यवाद श्रीकृष्णजी। यो आज गठामुग पर्व चाहिँ काठमाडौँ उपत्यकाको नेवार बस्तीहरू लगायत चाहिँ उपत्यका बाहिरको पुरानो नेवार बस्तीहरूमा चाहिँ यो आज मनाइँदैछ र यसलाई चाहिँ त्यो मनाइँदै नै छ। ठाउँ ठाउँमा चाहिँ यो गठामुगहरू बनाउँदै गरेको चाहिँ सूचना पनि प्राप्त भएको छ र लाखेको विषयमा चाहिँ स्थानीय रूपमा बसेर चाहिँ हाम्रा साथीहरूले चाहिँ कसरी लाखे जात्रा मनाउने, अब कतिपय ठाउँमा आजदेखि सुरु गर्छ, कतिपय ठाउँमा नागपञ्चमीको दिनदेखि सुरु गर्छ भने कतिपय ठाउँमा गुनपुनी अथवा चाहिँ रक्षाबन्धनको दिनदेखि सुरु गर्ने गर्दछ। त्यही विषयमा छलफल गरिराख्नु भएको छ। कतिपय ठाउँमा यसपालिको लाखे जात्रालाई हामी चाहिँ सुरु र अन्त्य गर्छौँ, 2 दिन मात्रै नचाउँछौँ र बिचमा यसलाई चाहिँ हामी गर्दैनौँ भनेर उहाँहरूले गरिराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ यो हामीले चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ हामी मनाउँछौँ चाहिँ भनिराख्नु भएको छ। कतिपय ठाउँमा संस्कृतिको संरक्षणको हिसाबले सुरुको 1 दिन मात्रै नचाहेर हामी चाहिँ स्थगन गर्छौँ भनेर र तर चाहिँ ठ्याक्कै चाहिँ हामी चाहिँ बन्दै गर्छौँ भन्ने सूचना प्राप्त भएको छैन र हामीसँग सल्लाह लिने हाम्रो मित्रहरूलाई, हाम्रो चाहिँ शाखा सङ्गठनहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्थानीय निकाय र स्थानीय सरकारसँग समन्वय गरेर सामाजिक दूरी कायम गरी स्वास्थ्य स्थितिलाई त्यहाँको चाहिँ कतिपय जिल्लाहरूमा चाहिँ अब अहिले कोरोना फ्री भइसकेको भनेर कोरोना मुक्त जिल्ला पनि घोषणा गरिसकेको हुनाले त्यो जिल्लाहरूमा त त्यति डरको स्थिति छैन। कतिपय जिल्लाहरूमा ठाउँहरूमा चाहिँ यो कोरोनाको अहिले पनि भयावह स्थिति भएको ठाउँमा त्यो स्वास्थ्य स्थिति, त्यहाँको वस्तुस्थिति, स्थानीय स्थितिलाई पनि ख्यालमा राखेर तपाईँहरूले संस्कृति चाडपर्वहरू बनाउनुहोस् भनेर उहाँहरूलाई हामीले भन्ने गरेका छौँ र यो नै हाम्रो अहिलेको उत्तम उपाय चाहिँ सामाजिक दूरी कायम गरी ठुलो भिडभाड नहुने गरी हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ संरक्षण हुने गरी हाम्रो चाडपर्व जात्रा यो चाहिँ मनाउनु चाहिँ वाञ्छनीय हुन्छ जस्तो मलाई लागेको छ। अब फेरि म दैवकी ज्योतिष कृतिमदन जोशीतिर जाँदैछु। दैवकी ज्योतिष कृतिमदन जोशीजी, यो संस्कृति पर्व, जात्रा पर्व यो कोरोना महामारी कोभिड-19 को कारण यसपालि नेवा समुदायमा प्रभावित भयो। यो रोकिँदाखेरि अर्थात् यो संस्कृति जात्रा पर्व रोकिनु हुँदैन भन्ने तपाईँको धारणा रह्यो। यो रोकियो भने के हुन्छ त? धार्मिक दृष्टिकोणबाट के हुन्छ? तपाईँको भोलिका दिनमा के असर पर्छ? यो विषयमा पनि तपाईँको विचार राखिदिनुहोस् न। मैले अघि पनि भने हाम्रो देश चाहिँ नि यो देवभूमि पनि हो। अब देवभूमिमा हामी पहिल्यैदेखि चाहिँ नि तन्त्र मन्त्र यो यन्त्र आदिबाट चाहिँ नि हाम्रो चाहिँ पूजा आराधना चाहिँ हुने गर्दछन्। त्यसमध्येमा चाहिँ नि हाम्रो यो रातो मसेन नाटको पनि हुने गर्छ, त्यसै तन्त्र विधिबाटै हुन्छन्। हामीले सायद हेर्दाखेरि पनि एकदम गम्भीरतापूर्वक चाहिँ नि सबै कुरा विचार गरेर यो चाहिँ नि किस्ली पन्छाएर हामी चाहिँ नि साइड हेर्ने गर्छौँ ताकि चाहिँ नि कुनै किसिमको उ नहोस्। एउटा हाम्रो भावना हो, यो चाहिँ हाम्रो चाहिँ आस्था हो। त्यसो भएको हुनाले अब देवता बोल्दैन, उसले गरेर देखाउँछ। अब उसले के गरेर देखाउँछ अब त्यो चाहिँ नि भगवान जान।
तर के भने गर्नुपर्ने नीति नियम विपरीत चाहिँ नि चल्यो भनेदेखि चाहिँ नि उसले धोका पाउँछ भन्ने कुरा त्यो सरासरी हो। त्यसो भएर नीति नियमहरू बनाइराखेका हुन्छन्। नियम पालन नगरिकन चाहिँ अगाडि बढ्दाखेरि त्यहाँनिर दुर्घटना हुने सम्भावना चाहिँ पनि हुन सक्छ। त्यसो भएको हुनाले चाहिँ नि परम्परागत रूपमा चाहिँ तान्त्रिक विधि विधानबाट पनि चलेर आइरहेका कतिपय चाहिँ पूजा आजाहरू रोक्दाखेरि देशमा चाहिँ नि यो चाहिँ नि घाटा लाग्छ। देशमा चाहिँ नि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। त्यो भनेको के भनेदेखि देशलाई अप्ठ्यारो पर्नु भन्नु नै चाहिँ नि जनतालाई चाहिँ नि अप्ठ्यारो पर्नु, दुःख पाउने जनता नै हुन्छ। अब यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ नि अब राज्यले चाहिँ नि अगाडि बढाउनुपर्छ, पूजा आजा गर्न चलन दिनुपर्छ। तर यति हो कि जसरी हामी मराठो मच्छरनाथको चाहिँ नि अहिले रथ यात्रा गर्दाखेरि सोसियल डिस्टेन्स चाहिँ नि हामी चाहिँ नि अपनाउने प्रयासमा छौँ। जस्तै अब यो रथ तान्दाखेरि चारवटा डोरीले तानिरहेको छ भनेदेखि यो अलि चाहिँ नि तान्ने चाहिँ नि यो चाहिँ नि स्वयंसेवीहरूलाई चाहिँ नि यो अलिक डिस्टेन्समा राख्नलाई 6वटा डोरी राख्ने, 6वटा डोरी राखेको ठाउँमा 8वटा डोरी राख्ने, यो धेरै मान्छेहरू जमघट हुन नदिने, त्यहाँ चाहिँ नि के अरे सेनिटाइजरदेखि लिएर मास्कहरू आदिको प्रबन्ध चाहिँ मिलाउने आदि इत्यादि व्यवस्थापनहरू चाहिँ नि हाम्रो ज्यापो समाजबाट भइरहेका छन्। त्यसकारण हामी निर्धक्क छौँ। यसपालि चाहिँ जात्रा हुन्छ, यो चाहिँ नि निर्बाध रूपमा चाहिँ नि जात्रा चल्छ भने हामी चाहिँ गर्छौँ। नेपालको चाहिँ नि यो महत्त्वपूर्ण जात्रा चाहिँ नि सुचारू रूपले सञ्चालन हुन्छन् भन्ने कुरा चाहिँ नि हामी चाहिँ नि विश्वास गर्न सक्छौँ। यो बिचमा रातो मच्छिन्द्रनाथकै बुङ्गुदेउकै जात्राको कुरा गर्दाखेरि कृतिमर्दन जोशीजी, यो जुन दिनमा चाहिँ तपाईँहरूले 10 गतेको लागि अब साइट दिनुभयो, कति समयमा दिनुभयो र चाहिँ त्यही दिनमा फेरि चाहिँ रथ जात्रा पनि सुरु हुने गरिन्छ भन्ने कुरा पनि आइरहेका छन्। के हो त पहिला त 4 दिनपछि गर्ने, 4औं दिन 4थौं दिनमा चाहिँ यो रथ जात्रा गरिन्थ्यो रथारोहणपछि। यसपालि के गर्न खोजेको, तपाईँहरूले के सुझाव दिनुभएको छ यो पनि बताइदिनुहोस् न। अवश्य हो। अब यो हाम्रो चाहिँ नि परम्परा रूपमा चाहिँ नि वैशाख शुक्ल प्रतिपदामा यो रथारोहण देवताले रथारोहण गरे चाहिँ नि गर्न पाएको भएदेखि पहिले मैले आफैले पनि तान्दै आइरहेको रथारोहणको दिनमै चाहिँ नि देवताले तानेर यता मन्नपाटी पुल्चोकमा मन्नपाटी भन्ने छ खड्ग यज्ञको मुनि ल्याएर द्वितीय तिथिमा त्यहाँ ल्याउँथ्यो र तृतीय तिथिमा चाहिँ नि यो अक्षय तृतीयाको दिनमा सक्खर पानी खुवाएर त्यहाँ शान्ति स्वस्ति गौडान आदि गरेर चतुर्थी तिथिमा भोलिपल्ट तानेर गाबालमा पातनको गाबालमा ल्याइ पुर्याइन्थ्यो। अब त्यो चाहिँ नि अहिले चाहिँ त्यो सम्भव भएन। किनभनेदेखि वैशाख शुक्ल प्रतिपदाको चाहिँ तिथि त हामीले पाउन सक्दैनौँ अहिले। तर रथारोहणकै रूपमा चाहिँ नि यो टाउबालको मच्छरनाथ भित्र चाहिँ नि खटमा राखिएको छ भन्ने कुरा चाहिँ नि अब पानी दोबाट आइरहेका छन्। अब त्यसैलाई नै चाहिँ नि अब रथारोहणको रूपमा लिएर हामीले 10 गते चाहिँ नि यो पुल्चोकमा यो अब निर्माण भइरहेको, निर्मित भइसक्यो, निर्माण त भइसक्यो। त्यसमा चाहिँ नि रथारोहण गरेर 12:10 चाहिँ नि देखि 12:25 भित्र रथारोहण गराएर बाँकी चाहिँ नि पानीतो पूजावारीहरूको चाहिँ नि काम चाहिँ नि 1-2 घन्टा 2-3 घन्टामा सकाएर कमसेकम 4 बजेसम्म पनि उहाँहरूको पूजा सक्यो भने तान्न भ्याइन्छ। किनभने पुल्चोकदेखि गाबालसम्म यो 1-1.5 घन्टाको चाहिँ नि रथ यात्रा हो र त्यसलाई 4औं दिन चाहिँ सम्म पर्खनु पर्दैन र त्यही दिनमा चाहिँ रथारोहण भएकै दिनमा चाहिँ नि रथ यात्रा गरेर त्यहाँ चाहिँ गाबालको चाहिँ नि जात्रा चाहिँ गर्ने भनेर हामी चाहिँ सुझाव दिइरहेका छौँ। त्यसैमा नि त्यो अनुसारले चाहिँ हुन्छन् होला भन्ने चाहिँ विश्वास। एकारामजी, अब यो चाहिँ जात्रा पर्वको सवालमा समस्या आयो, समाधान भएन, अब चाहिँ रोकिएका छन् र चाहिँ कृतिमर्दन जोशीज्यूले चाहिँ यो रातो मच्छिन्द्रनाथको जात्रा त जुनसुकै हालतमा हुन्छ, यसपालि हुन्छ, 10 गते रथारोहण हुन्छ, त्यही दिनमा चाहिँ जात्रा पनि हुन्छ। यदि भएन भने त्यसपछिका दिनमा साइट दिन नसक्ने कुरा उहाँले बताउनु भयो। एकदमको यो चाहिँ कुरा आइसकेपछि तपाईँलाई कस्तो लाग्छ? प्रमुख अरू जात्राहरू चाहिँ बन्द भए, अब चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा हुने सम्भावना देखियो। यो सँगै जोडेर हेर्दाखेरि कहाँ हुने कहाँ नहुने, यो के भएको? नेवा समुदायभित्र पनि क्षेत्रगत हिसाबले चाहिँ कमजोर भएको ठाउँमा नहुने तपाईँकै भनाइअनुसार, अनि अलिकति बलियो भएको ठाउँमा चाहिँ हुने, यस्तो गरेको विश्लेषण गर्न सकिन्छ कि के विश्लेषण गर्नुहुन्छ तपाईँ? अहिले चाहिँ उहाँ जोशी सरले भन्नुभएको जस्तै
ठ्याक्कै यो जात्रा हुन सक्ने सम्भावना अहिलेसम्म हामीले भन्न सक्दैनौँ। किनभने उहाँले भन्नुभए पनि सरकारको पनि एउटा चाहिँ आवाज हामीले सुन्नुपर्ने हुन्छ। तर त्यसको भन्दा अगाडि जनता बलियो हुनु पर्यो। यो जात्रा हामी चलाउँछौँ तर यसरी चलाउँछ है भनेर एउटा समुदायले एउटा चाहिँ उपायहरू निकालिदिनु पर्यो। यो जात्रा चाहिँ अब नजिकै हाम्रो मैले नाम लिएँ इन्द्र जात्रा पनि छन्। यो रोकेपछि इन्द्र जात्रा पनि ठ्याक्कै रोकिन्छ। यो जात्रा चाहिँ मच्छेन्द्रनाथको जात्रा एउटा अर्को समस्या पनि आउन सक्छ कि यो जात्रा चाहिँ कुनै बेला चाहिँ चलाउन सकेन पाटनमा भने त्यो जात्रा चाहिँ भक्तपुरमा लानुपर्छ भनेपछि त्यस्तो फेरि कुरा आइदियो भने त्यहाँ एउटा समस्या हुन सक्छ। अब यसै कुरालाई छोड्ने हो भने यहाँ केही उपायहरू पनि हुन सक्छ कि अघि उहाँले भन्नुभयो डोरी चाहिँ अलि लामो राखेर पनि हुन सक्छ होला। हामीले चाहिँ त्यो सेफ्टीहरू अपनाएर अलिकति मेहनत गर्यो भने र अनि हामीले सूचना पनि प्रसारण गर्न सक्छौँ होला। कसैलाई नचुन्नु होला, भिडभाड नगर्नु होला। यो समयमा हामीलाई जात्रा यसरी चाहिँ चलाउन चाहिँ सहयोग तपाईँहरूको पनि हुनु पर्यो भनेर हामीले चाहिँ जनमानसमा पनि खबर गर्नु पनि जनताहरूले पनि त बुझेको छन् नि। किनभने अहिले सबै जनताको मुखमा मास्क देखेको छु नि। सरकारले मुखमा ल्याएर मास्क तास्या त होइन, आफैले सुरक्षाको लागि अपनाएको हो। जनताले पनि त्यो बुझेपछि कमसे कम मास्क एउटा लगाएर आउला, सबै हातमा पन्जा नहोला तर डिस्टेन्समा बस्ने सरसफाइमा लाग्ने भनिसकेपछि यो जात्रा हुने सम्भावना चाहिँ हामी आफैले निकाल्न सक्छौँ र सरकारलाई एस्योर गराउन सक्छौँ यो जात्रा गरौँ भनेर। यो भएपछि हाम्रो इन्द्र जात्रामा पनि समस्या हुँदैन, गाई जात्रामा पनि समस्या हुँदैन, नत्र कन्टिन्यू भएर जान्छ। उपाय चाहिँ हाम्रोबाटै निस्किनुपर्छ। हामी समयको अन्तिमतिर आइपुगेका छौँ। अब फेरि म नरेश ताम्राकारज्यू कहाँ जाँदैछु। नरेश ताम्राकारज्यू, यो कुरा सबै आइसकेपछि यो छलफल हामी चाहिँ बहस गरिरहँदाखेरि अब सरकार पक्षलाई समुदाय, नेवा अगुवा, सङ्घ संस्था, गुठीहरूलाई के भन्नुहुन्छ? नेवाहरूको यो जात्रा पर्व संस्कृतिको सन्दर्भमा सुझाव के दिनुहुन्छ? अब तपाईँ नेवारहरूको राष्ट्रिय सङ्गठन नेवा डेडेबुको अध्यक्षको हिसाबले। यो चाहिँ भर्खरै चाहिँ हाम्रो चाहिँ दैवज्ञ ज्योतिष कीर्तिवर्धन जोशीज्यू र संस्कृतिविद एकाराम सिंहले जुन कुरा राख्नुभयो यसमा चाहिँ सहमत हुँदै म के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ समन्वय गरोस् कि चाहिँ जात्रामा चाहिँ आउने हरेक व्यक्तिहरूले चाहिँ मास्क अनिवार्य लगाएर आउनुपर्छ र अब त्यो रथ तान्नेहरूले हरेकले चाहिँ पन्जा चाहिँ प्रयोग गर्नुपर्छ र त्यसलाई चाहिँ अब थोरै बरु सरकार चाहिँ यसमा चाहिँ सहयोगी भूमिकामा सरकार रहन सक्छ। चाहिँ गुठीहरूले चाहिँ पूजा जात्राको लागि छुट्याएको रकमले अपुग हुन सक्छ। यसपालि चाहिँ सबै जात्रामा त्यहाँ आउनेहरूलाई मास्क वितरण गर्नुपर्ने हुनसक्छ, पन्जा वितरण गर्न सक्ने हुनुपर्छ, सेनिटाइजर चाहिँ गराउनु पर्ने हुन्छ र ती ठाउँ ठाउँमा साबुन पानीले हात धुने व्यवस्था मिलाओस्। त्यसरी चाहिँ र भिडभाड नगर्नको लागि चाहिँ सचेत गराओस् र यसरी चाहिँ जात्रा चाहिँ चलाउन मिल्छ। र गाई जात्राकै कुरा पनि अघि चाहिँ हाम्रो एकारामज्यूले भन्नुभयो जस्तै यसपालि चाहिँ 10 जना आउने ठाउँमा 2 जना मात्रै आइदियो। तपाईँहरूको यो संस्कृतिलाई मर्न नदिनुहोस् र भिड नगर्नुहोस् भनेर राज्यले चाहिँ सबैले चाहिँ मास्क लगाएर आउनुहोस्। अब हाम्रो संस्कृतिमा पनि अब यसपालिको यस्तो संस्कृति मास्कलाई धेरै प्रयोग गर्नुहोस् र अहिले पनि सरकारले मास्क प्रयोग नगरिकन बाहिर आउनु पाइँदैन भनेर जुन चाहिँ सूचना जारी गरेको छ त्यसैले अझ कडाइका साथ चाहिँ र सूचित गरेर अझ चाहिँ सहयोगीको भूमिका चाहिँ स्थानीय निकायहरूले चाहिँ यो जात्रामा आउनेहरू मास्क कसरी ल्याएर आएको छ भने मास्क वितरण गरेर यसरी सहयोगीको भूमिका गरेर हाम्रो संस्कृतिलाई चाहिँ प्रवर्धन सम्वर्धन र यसलाई चाहिँ जगेर्ना यो चाहिँ भन्दा पनि यसपालि त बचाउने गर्ने चाहिँ पर्ने अवस्था भएको हुनाले यसरी बचाउन सक्छौँ। उहाँहरूको भनाइमा चाहिँ एकदमै राम्रो भनाइ आएको छ र सुझाव आएको छ। यसरी नै हामीलाई चाहिँ यो चाहिँ संस्कृतिहरूलाई बचाउँ र यो हाम्रो संस्कृति रह्यो भने हाम्रो चिनारी रहन्छ, पहिचान रहन्छ। संस्कार र संस्कृति रहेन भने हाम्रो पहिचान र चिनारी नै रहँदैन। भोलि चाहिँ हाम्रो नेपालीको संस्कृति के हो भनेर खोज्नुपर्ने अवस्था नआओस्। यो चाहिँ त्रास, यो चाहिँ कोभिडको त्रासको बिचमा पनि चाहिँ यसरी संस्कृति चाहिँ बचाएर लगेको भनेर चाहिँ लैजाउँ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। तपाईहरू तिनैजनाले समय दिनुभयो, यदि धेरै कुरा बताउनुभयो। यो कोभिड-19 कोरोना महामारीको समयमा नेवा संस्कृतिमा परेको प्रभावको विषयमा यदि धेरै कुरा राखिदिनु भयो। तपाईहरू तिनैजनालाई धन्यवाद छ। नमस्कार जोजोलपा। धन्यवाद जोजोलपा।
ल सबैलाई धन्यवाद। तपाईँले हेर्नुभयो इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामीले कोभिड-19 कोरोना महामारीको समयमा जुन चाहिँ नेवा समुदायको संस्कृतिमा पारेको प्रभावको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको जनसवाल कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, जोजलपा।